अनि 0 to 4 भयो। यसबाट 4 स्क्वायर माइनस 0 स्क्वायर इज इक्वल टु 16 मिटर पर सेकेन्ड। एउटा रिजल्ट हामीले यसरी गर्यौं। किताब कसरी किरण पौडेल कहाँ छौ बाबु तिमी? किरण कुन ठाउँमा छौ तिमी? बोटलमा छौ। तिम्रो कोही मान्छे रिलेटिभ मान्छे काठमाडौँमा हुनुहुन्छ वा आउनेवाला हुनुहुन्छ, कोही पनि अलिकति रिलेटिभ चिनेको भने रिक्वेस्ट गरेर एकचोटि पिएमा गएर तिमीले पे गरेको स्लिप पठाइदेऊ अनि रिक्वेस्ट गरेर ल्याइदिनु पठाइदिनुहोस् भनेर रिक्वेस्ट गर न बाबु। हुन्छ हुन्छ, चितवनमा मिल्छ अहिले। अहिले हे होइन, चितवनमा पनि तिमीले सबै ठाउँमा जुन ठाउँमा तिमी छौ तिमीले आफ्नो कोही रिलेटिभलाई रिक्वेस्ट गरेर हामी थापाथलीमा गएर पिएबाट किताब ल्याइदिनुहोस् भनेपछि ल्याइदिनुहुन्छ। हेटौडाबाट त दिव्य धेरै मान्छे आउने जाने गरिरहेका हुन्छन्, झन् सजिलो छ नि नानी दिव्य। ल अब हेर त, दोस्रो स्टेपमा हामी v बराबर टी स्क्वायर भयो। v बराबर टी स्क्वायर भयो। हेर त, अब v भनेको dx इज इक्वल टु टी स्क्वायर dt भयो। अब इंटीग्रेशन गर्यो भने यो x भयो t क्यूब बाई 3 अनि 0 to 10 यसबाट 1/3 10 को क्यूब माइनस 0 को क्यूब, यो भनेको 1000/3 मिटर भयो। ल भन के बुझेन भन त बाबु नानी हो। मैले हिजो गरेको कुरालाई एकचोटि फेरि भन्नुहोस् भनेको हुनाले एक्सेलरेसन 2t भएको कारणले ए भनेको dv बाई dt, लाई यता लेखिदिए यस्तो रिजल्ट आयो। इंटीग्रेशन गर्ने बित्तिकै 16 मिटर पर सेकेन्ड आयो। दोस्रो केसमा के भयो अनि एक्स डिस्प्लेसमेन्ट भनेको छ v बराबर टी स्क्वायर, यो रिलेसन लेखेँ। v भनेको dx बाई dt यसरी लेखेँ। इंटीग्रेशन गर्यौं 0 to 10 10 सेकेन्डको लागि राखिदियौं, एन्सर आयो। ल अब यति भन्दा बढी तिम्रो काम। अब मैले स्टार्ट गर्न खोजेको इक्वेशन्स अफ मोशन्स अफ यूनिफर्मली एक्सेलरेटिङ बडी इन अ स्ट्रेट लाइन। हामीले पढ्ने सबै इक्वेशन्सहरु स्ट्रेट लाइनमा मात्र हुन्छ। इक्वेशन्स अफ मोशन of a uniformly accelerating body in a straight line. Straight line. यो रिजल्ट हामीले जुन पढेको छौं 11 मा, इक्वेशन्स अफ मोशन अफ यूनिफर्मली एक्सेलरेटिङ बडी इन अ स्ट्रेट लाइन। 1 नम्बरमा v बराबर u प्लस at, दोस्रो नम्बरमा s बराबर ut प्लस हाफ at स्क्वायर, तेस्रो नम्बरमा v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as, चौथो नम्बरमा sn इज इक्वल टु u plus a by 2 2n minus 1. These are the equations of motion in a straight line. हामीले पढेको चारवटा यिनै इक्वेसन थियो। कसैले अलि बढी फरक पढाएको थियो, कसैले s बराबर u plus v by 2 into t पनि गर्यो होला। ठिकै छ, त्यो सिम्प्लिफाई गर्दा यही आउने हो, केही पनि फरक परेन। अब हामी अन्डर ग्राभिटी यिनै इक्वेशन्सलाई अन्डर ग्राभिटीमा राख्दाखेरि, अन्डर ग्राभिटी हेर्दाखेरि v बराबर u प्लस gt, दोस्रोमा h इज इक्वल टु ut प्लस हाफ gt स्क्वायर, तेस्रो नम्बरमा v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2gh, चौथो नम्बरमा hn इज इक्वल टु u प्लस g by 2 अनि 2n minus 1 अंडर ग्रेविटी। यसपछि अगेंस्ट ग्रेविटी इक्वेशंस v इज इक्वल टू u माइनस gt, दोस्रोमा h बराबर इज इक्वल टू ut माइनस हाफ gt स्क्वायर, तेस्रो नम्बरमा v स्क्वायर इज इक्वल टू u स्क्वायर माइनस 2gh, चौथो नम्बरमा hn इज इक्वल टू u माइनस g by 2
अनि 2n - 1 यदि इक्वेसन्स तिमीलाई याद छ मैले एकचोटि रिकल गराइदिएँ माइनस कसरी राखौँ फर्मुलामा त्यो साइन कन्भेन्सन भन्नु के छ भनेदेखि कुनको लागि भनौँ बाबु यो यसको लागि भनौँ हेर त तिमीले एउटा पोइन्टबाट ए भन्ने पोइन्टबाट एउटा बडीलाई यसरी फाल्यौ यु माथि भयो अनि भी पनि माथि भयो तर जीटी तल हुन्छ जहिले पनि जीटी तर अब हामीले v इज इक्वल टु लेख्नु पर्यो यु माथि ठिक छ अनि जीटी तललाई माथि फर्काउँदा माइनस जीटी भयो ल भन त बाबु एकचोटि हेरेर भन त है भेक्टर भएको हुनाले सबै इक्वेसन्सलाई इन टर्म्स अफ भेक्टर युज गर्ने हो हामी सबै रिलेसनलाई भेक्टरको टर्म्समा युज गर्न खोजेको देखेन सर बोर्ड देखेन भने कहाँ देखेन कुन देखेन बाबु मनोज घिमिरे 4 को एक्सप्लेन गरिदिनुहोस् 4 को यो नम्बर कि यो नम्बर भनौँ कुन गरौँ यहाँ सबै यस्तो टर्ममा लेखेको छ कुन भनौँ भन त सबै ल हेर त यसमा के छ भने एसएन्थ भनेको के हो यो कुरा बुझ्नु पर्यो पहिला राजीव भाइ एसएन्थ भनेको जस्तै तिमी तिम्रो घरबाट हिँड्न सुरु गर्यौ हिँड्न सुरु गर्दाखेरि बजार जानको लागि 20 मिनेट लाग्छ तिमीले तिम्रो घरबाट बजार जानको लागि 20 मिनेट लाग्छ बजार जानलाई 20 मिनेट लाग्छ अनि बजारभन्दा अलि अगाडि एउटा चौतारी छ त्यहाँ पिपलको रुख छ त्यो पिपलको रुखसम्म जानलाई 19 मिनेट लाग्छ भने 20औं मिनेटमा कति ट्राभल गर्यौ त भन्दाखेरि बजारसम्मको डिस्टेन्स माइनस पिपलको रुखसम्मको डिस्टेन्स गर्यो भने जुन डिस्टेन्स आउँछ त्यो भनेको 20औं मिनेटमा ट्राभल गरेको डिस्टेन्स हो अब यहाँ पनि हामीले के गर्न खोजेको ए बाट बी मा जानको लागि मानौ n सेकेन्ड लाग्छ ए बाट सी मा एसएन -1 गरेर आएको रिजल्ट हो ल भन त बाबु तिमीले के भने टेक वान डिरेक्सन एज पोजिटिभ भने के भन्न खोजे मैले हामी काइनेमेटिक्सका सबै इक्वेसन्सहरूलाई इन टर्म्स अफ भेक्टर हो भनेर त जान्न मात्र खोजेको स्ट्रेट लाइन हो त्यसकारण सबै रिजल्टहरू डिस्प्लेसमेन्टको टर्म्समा आउँछ ल भन त बाबु ल भन कसलाई केही कन्फ्युजन छ भने छैन भने अगाडि जान्छु एप्लिकेसनबाट सुरु गर्ने अब ओके अब मैले यति फर्मुला तिमीलाई आउँछ भनेर एकचोटि रिकल गराएको 11 को फर्मुलाहरू डेरिभेसन हामीलाई चाहिएन त्यसकारण रिजल्टलाई मात्र रिकल गराएको अनि मैले एप्लिकेसन्सबाट अब सुरु गर्छु हेर म पहिला क्वेशन्स लेख्छु त्यसपछि तिमीले कन्फ्युज भएको कुरालाई मलाई बताउनु एक्जाम्पल 1 when a ball is dropped from top of tower, then एक नंबरमा velocity of ball after successive second will be A मा 1:2:3 B मा 1:3:5 C मा 1:4:9 D मा 1:4:7 दोस्रोमा height fall by ball in successive second will be A मा 1:2:3 B मा 1:3:5 C मा 1:4:9 D मा 1:4:7 तेस्रोमा height fall by ball after successive second
will be A मा 1:2:3, B मा 1:3:5, C मा 1:4:9, D मा 1:4:7. तीनटा इन्फर्मेसन बताएँ, त्यसपछि एकचोटि हेर अनि त्यसपछि मैले सुरु गर्छु। 1 को C, 1 को C आयो। सक्सेसिभ सेकेन्ड भन्नाले 1 पछि 2 आउँछ, 2 पछि 3 आउँछ, 3 पछि 4 आउँछ। दिज आर कल्ड सक्सेसिभ। 1 पछि 5 लाई सक्सेसिभ भनिदैन। सक्सेसिभ भनेको त्यसपछिको भन्न खोजेको। लोकेश महाराज बुझ्यौ कि बजेर बाबु? लोकेशले अंशु रौनियार 1 को B, 1 को 2 को B, अंशुले 2 को B भन्यो। हेरौँला अहिले ठिक छ। अरू एकचोटि ट्राई गर। मैले अब भन्न सुरु गरौँ, तिमीले हेर्यौ। 1 को A, 2 को B, 2 को C, 2 को C अनि अर्को मन्दी 1 को A। ठिक छ। हेर हेर त, बल ड्रप एकचोटि रिकल गर्न खोजेँ मैले। डायग्राम बनाएर तिमीलाई सिकाउन खोजेँ। हेर त, यो टावर छ, यो टावर छ। यो टावरको टपबाट एउटा बल खसाल्दियो। 1 सेकेन्ड पछि यहाँ पुग्यो, 2 सेकेन्ड पछि यहाँ पुग्यो, 3 सेकेन्ड पछि यहाँ पुग्यो। यो बराबर होइन, यसरी पुग्यो। 1 सेकेन्ड पछि यहाँ पुग्यो, 2 सेकेन्ड पछि यहाँ पुग्यो, 3 सेकेन्ड पछि यहाँ पुग्यो। यहाँनिरको भेलोसिटी v1 भन्यो, यहाँनिरको भेलोसिटी v2 भन्यो, यहाँनिरको भेलोसिटी v3 भन्यो। त 1 नम्बरको क्वेशनको लागि v1:v2:v3 यो बल ड्रप गरेको कारणले इनिशियल भेलोसिटी कति छ बाबु? बाबु नानी जसले भन्यो हुन्छ। बल ड्रप गरेको कारणले इनिशियल भेलोसिटी कति छ? 0 छ। 0 भनेको gt1 gt2 gt3। यसबाट 1:2:3। हेर त, आन्सर ए आयो। एकदमै राम्रो भन्यो। अर्को क्वेशन त जति पनि बनाउन सकिन्छ है। क्वेशन यस्तो पनि हुन सक्छ, रेशियो अफ भेलोसिटी आफ्टर 5 and 7 सेकेन्ड भनेको v5/v7 = 5:7 पनि भन्न मिल्छ। एकदमै दोस्रो क्वेशनको लागि हाइट फल बाई बल इन सक्सेसिभ सेकेन्ड। इन भन्नाले पर्टिकुलर सेकेन्डमा। हेर त, फर्स्ट 1 सेकेन्डमा यति फल भयो। एच फर्स्ट भनेको यो, एच सेकेन्ड भनेको यो है, एच थर्ड भनेको यो। एकचोटि फेरि सुनौ। फर्स्ट 1 सेकेन्डमा यति ट्राभल गर्यो। 1 सेकेन्डको टर्मिनेटिङबाट सेकेन्ड सेकेन्डको टर्मिनेटिङसम्म सेकेन्ड सेकेन्डमा यति ट्राभल गर्यो भने हामीले एच फर्स्ट इज टु एच सेकेन्ड इज टु एच थर्ड इजिकल टु u0 भइहाल्यो g/2। 2n भनेको 2 × 1 - 1 इज टु g/2 अनि 2 × 2 - 1 इज टु g/2। 2 × 3 - 1 सिम्प्लिफाई गर्यो भने 1:3:5। 1:3:5। धेरैजनाको आन्सर मिलेको पनि छ। ठिक छ, मिलेको पनि छ। ठिक छ। अब तेस्रो नम्बरको लागि म फेरि फिगरको एक्सप्लेन गर्न खोजेँ। यो फर्स्ट 1 सेकेन्ड पछि ट्राभल गरेको h1 यो 2 सेकेन्ड पछि बल आफ्टर सक्सेसिभ सेकेन्ड 2 सेकेन्ड पछि ट्राभल गरेको डिस्टेन्स यो, 3 सेकेन्ड पछि ट्राभल गरेको डिस्टेन्स यो। त्यसकारण h1 = h2 = h3 बराबर हाफ g t1 स्क्वायर भनेको 1 को स्क्वायर इज टु हाफ g 2 को स्क्वायर इज टु हाफ g 3 को स्क्वायर। सिम्प्लिफाई गर्यो भने 1:4:9। 1:4:9 हेरेर भन त अब।
g/2 वाला फर्मुला भनिदिनुहोस् सर क्वेसन नम्बर 2 को यो त फर्मुला थियो नि बाबु अघि भर्खरै भने u + g/2 2n - 1 अघि लेखेको होइन 2n - 1 u 0 भएको हुनाले भएन त बाबु थर्डको फेरि भन्ने ठीक छ हेर त मन्जुले के विचार गरे के भन भने इन र आफ्टरको कुरा सिकाउन खोजेको हेर मैले एकचोटि तिमीलाई एउटा सामान्य इक्जाम्पल दिन खोजेँ हेर त तिमी पढ्दाखेरि तिमी स्कुल पढ्दाखेरि मानौ तिम्रो स्कुलदेखि 12 क्लाससम्म पढ्नलाई नर्सरी एलकेजी पढेन 12 वर्ष लाग्यो भनेर माने तिमीले 7औं वर्षमा 7 क्लास पढ्यौ एक क्लास मात्र पढ्यौ A1 ग्रेड 7th ग्रेड मात्र पढ्यौ तर 7 वर्षपछि त 1 देखि 7 सम्म पढेको हो नि यस्तो बुझ्छ कि बुझ्दैन इन सक्सेसिभ सेकेन्ड पहिला एकचोटि सुन तिमी स्कुल पढ्यौ सबै स्कुलमा नर्सरी एलकेजी युकेजी पढेन सिधै एक क्लासबाट पढ्न सुरु गर्यो एक क्लासबाट 12 क्लाससम्म पढ्नलाई तिमीलाई 12 वर्ष लाग्यो 12 वर्ष लाग्यो तिमीले स्कुल पढेको 7औं इयरमा 7th इयरमा 6th को पास भएपछि 7th को पास नहुन्जेलसम्मको एक वर्षको पिरियडलाई 7th ग्रेड भन्छ एक वर्ष एउटा क्लास पढ्यो 7th क्लास पढ्यो तर 7 वर्षपछि भन्यो त 1 पनि पढ्यो 2 पनि पढ्यो 3 पनि पढ्यो 4 पनि पढ्यो 5 पनि पढ्यो 6 पनि पढ्यो 7 पनि पढ्यो नि हैन र त्यसो भयो भने एकचोटि रिकल गरौँ अब इन फर्स्ट भन्यो भने यहाँदेखि यहाँसम्म मात्र ट्राभल गर्यो इन सेकेन्ड भन्यो भने फर्स्टको लास्ट टर्मिनेटिङदेखि सेकेन्डको टर्मिनेटिङसम्म यति ट्राभल गर्यो थर्ड भनेको सेकेन्डको टर्मिनेटिङदेखि थर्डको टर्मिनेटिङसम्म यहाँ ट्राभल गर्यो तर आफ्टर भन्यो भने 1 सेकेन्ड पछि यहाँ गयो 2 सेकेन्ड पछि यहाँदेखि यहाँ गयो है 1 पनि पढ्यो 7 सम्म पढ्दा 1 पनि पढ्यो 2 पनि पढ्यो 3 पनि पढ्यो भने जस्तो भयो ल भन त अब कसलाई कन्फ्युज छ अलि पढ्दाखेरि बुझेर पढ क्या तिम्रो डेली लाइफमा फिजिक्स भनेको त वास्तवमा तिम्रो डेली लाइफमा हुने कुरा न हो सञ्जीव कुमार झा सेकेन्डको भनिदिनुहोस् कुन सेकेन्डको भनौँ त्यही अहिले यत्रो भने यही कुरा भनेको होइन र बाबु सञ्जीव आफ्टर वाला ड्रइङमा फेरि उ त्यहाँ त्यत्रो ड्रइङ बनाएछ अनि आफ्टर वाला आफ्टर 1 सेकेन्ड पछि यहाँदेखि यहाँ गयो H1 2 सेकेन्ड पछि यहाँदेखि यहाँ गयो H2 3 सेकेन्ड पछि यहाँदेखि यहाँ गयो H3 ल भन बाबु डेन्डान सिंह राणा 1:4:7 कस्तो केसमा हुन्छ कहिले पनि हुँदैन ल फेरि भन्नुहोस् दुःख दिने भयो बाबु तिमीले आयुष नेपाल ल ठिक छ फेरि भन्छु एकचोटि रिकल गराउँछु हेर मैले एकचोटि रिकल फेरि गराउँछु के भने एउटा बललाई यो फेरि खसालेको केसमा मात्र हुन्छ भन्ला होइन कार युनिफर्मली एक्सिलरेटिङमा पनि यो रिजल्ट हुन्छ त्यसकारण एउटा बललाई ड्रप गरेको छ यो हाइटबाट भने 1 सेकेन्ड पछि भेलोसिटी कति हुन्छ यहाँ भेलोसिटी आफ्टर सक्सेसिभ सेकेन्ड 1 सेकेन्ड पछि कति हुन्छ 2 सेकेन्ड पछि कति हुन्छ 3 सेकेन्ड पछि कति हुन्छ भनेको छ भेलोसिटीको लागि हामीले v1:v2:v3 युनिफर्म के अरे इनिशियल भेलोसिटी 0 भएको हुनाले gt1 gt2 gt3 1:2:3 भयो अनि हाइट फल इन सक्सेसिभ सेकेन्ड भने फर्स्टमा यति फल भयो सेकेन्डमा यति भयो थर्डमा यति भयो भनेको u g/2 2n - 1 भएको हुनाले n को भ्यालु 1 राख्यौं 2 राख्यौं 3 राख्यौं सिम्प्लिफाई गरेर आन्सर आयो तेस्रोमा आफ्टर भन्नाले 1 सेकेन्ड पछि यहाँ पुग्यो 2 सेकेन्ड पछि यहाँ पुग्यो 3 सेकेन्ड पछि यहाँ पुग्यो भनेपछि H1 is to H2 is to H3 भनेको रिजल्ट राख्यौं ल आयुष एकचोटि ट्राई गर राख गर अनि माइनसले बनाउला प्रोजेक्टाइलको डिरेक्सनमा पनि हुन्छ के भने बाबु मैले बुझेन अंशु रौनियारले नानीले भनेको बुझेन प्रोजेक्टाइलको वाइ डिरेक्सन यो प्रोजेक्टाइलै होइन यो त बडी स्ट्रेट लाइनको कुरा गरेछ प्रोजेक्टाइल पढेकै छैन अंशुले भनेको कुरा मैले नबुझाऊ कि तिमीले कुरै नबुझाऊ बडा कन्फ्युजमा छु म अहिले प्रोजेक्टाइल होइन अहिले स्ट्रेट लाइनमा पढाएको स्ट्रेट लाइनमा प्रोजेक्टाइल हुँदैन नानी कम्तीमा प्रोजेक्टाइल हुनलाई दुईटा भेलोसिटी हुनुपर्छ क्या तिमीले अहिले जे पढायो त्यो पो बुझ तिमीले भनेको के प्रोजेक्टाइल अहिले पढेकै छैन पछि कुरा गरौँला प्रोजेक्टाइलको लागि एउटा भेलोसिटी हुँदैन यो हामीले स्ट्रेट लाइनको मात्र कुरा गरेको एक्जाम्पल नम्बर 1 भने मैले एक्जाम्पल नम्बर 2
a ball dropped from top of tower cover equal height in first 3 second and last second. The height of tower is A मा 45 meter, B मा 175 meter, C मा 125 meter, D मा 150 meter. सी आयो कसरी आयो? प्रदीप पोखरेलको एकदम पोखरेल मगत ल ठिक भन्यो भन्न त कसरी भन्यो भन्नुपर्ने चाहियो अब पहिला। प्रदीपको एकदमै ठिक छ। कुन कलेज हो प्रदीप? व्हाट इज द नेम अफ योर कलेज? कसरी गर्यो? गरेको थियो कि यतिकै अहिले गरेर भन्यो भन्न खोजे? गरेको थियो भने ठिकै छ, अहिले गरेर भन्यो भने राम्रो हो। यसलाई मैले एकदम प्रिफर गर्न खोजेको। अरू कसको के आयो भन त? अरू कसैले भनेन? मै भनौँ अब है। एउटा बललाई यहाँबाट खसालेको छ। अ बल ड्रप्ड फ्रम टप अफ टावर कभर इक्वल हाइट इन फर्स्ट 3 सेकेन्ड। फर्स्ट 3 सेकेन्डमा जति हाइट कभर गर्छ, S3 3 सेकेन्डमा जति हाइट कभर गर्छ, फर्स्ट 3 सेकेन्डमा जति हाइट कभर गर्छ त्यति नै हाइट लास्ट सेकेन्डमा कभर गर्यो रे। लास्ट सेकेन्ड भनेको मतलब यो nth मा कभर गर्यो रे भने हाइट कति हुन्छ भनेर सोधेको छ। फेरि एकचोटि सुनौ। फर्स्ट 3 सेकेन्डमा कभर गर्ने हाइट र लास्ट सेकेन्डमा कभर गर्ने हाइट बराबर छन् भने हाइट कति हुन्छ? र यसले भने अनुसार त S3 इक्वल टु Hn भयो कि भएन त? S3 इक्वल टु Hn। अब हेर त, S3 भनेको हाफ G3 स्क्वायर इक्वल टु Hn भनेको G/2 अनि 2n - 1 n थाहा छैन, त्यसकारण n नै लेख्यौं। यसबाट n इक्वल टु 10/2 इक्वल टु 5 सेकेन्ड। यो बललाई ग्राउन्डसम्म पुग्नलाई 5 सेकेन्डको समय लागेछ। ग्राउन्डसम्म पुग्नलाई 5 सेकेन्डको समय लागेछ। यो बललाई ग्राउन्डसम्म पुग्नलाई 5 सेकेन्डको समय लागेछ। 5 सेकेन्डसम्म ग्राउन्डमा पुग्छ भने हाइट कति हुन्छ त भन्दा हाफ G अनि 5 को स्क्वायर इक्वल टु 125 मिटर। एकदमै राम्रो भन्यो, एकदमै राम्रो भन्यो। ल कसैलाई कन्फ्युज छ भने फेरि बताउँछु, कसैलाई कन्फ्युजन छ भने फेरि एक्सप्लेन गर्छु। यो बललाई ड्रप गर्दाखेरि फर्स्ट 3 सेकेन्डमा फल भएको हाइट र लास्ट सेकेन्डमा फल भएको हाइट सेम छ भनेको कारणले यसलाई पुरै फल हुनको लागि लास्ट सेकेन्ड भनेकै 5th सेकेन्ड रहेछ। अब हामीले के गर्यौं? 5th सेकेन्ड भएको कारणले हामीले टोटल 5 सेकेन्डमा कति हाइट फल हुन्छ भनेर रिजल्ट युज गर्यौं। अब कसैले केही पनि भनेन, बुझ्यो भनेर माने है। कसैले केही कुनै क्वेरी छ भने सोध्यो भने मात्र बुझ्छु मैले। नम्बर 3, a ball is projected vertically upward with velocity u meter per second, hit the ground with velocity 3u meter per second, then height is
ए मा u स्क्वायर बाई g, b मा 2u स्क्वायर बाई g, c मा 4u स्क्वायर बाई g, d मा 8u स्क्वायर बाई g। विपुल 40 एफसी भनेर अघिको क्वेसनको आन्सर हो कि अहिलेको क्वेसनको आन्सर हो कि? मैले यहाँ सिकाउन खोजेको एउटा मिनिङ के हो त्यो मात्रै हामीले सिक्न खोजेको, टिपिकल कुरा सिक्न खोज्यो। युले प्रोजेक्ट गरे एकछिन फेरि पठाऊ त बाबु, तिमीले के भन्न खोज्यौ? मैले हेर्नै नपाएर भाग्यो, बी आयो, अमृतको बी आयो, अमृतको। अघि एकचोटि फेरि पठाऊ त, मैले अहिले भनेको कुरा के लेखा थियो तिमीले? बीले युले फालेपछि भनेर के भनेको थियो? मैले त्यो फेरि पठाऊ त। सेन्ड अगेन, पढ्नै नपाएर भाग्यो। युले प्रोजेक्ट गरेपछि त युले नै हिट गर्छ, होइन र? होइन बाबु, मनदीप अलिक बुझेनौ। बल इज प्रोजेक्टेड भर्टिकली अपवर्ड विथ भेलोसिटी यु। यहाँ अलिक कहाँबाट भन्ने भएन छ, अलिक भाषा भएन छ। हिट द ग्राउन्ड विथ भेलोसिटी 3u, भेलोसिटी u फ्रम टप अफ टावर। यो अलिकति भाषा क्लियर भएन छ, मैले हटाएँ, ग्याप भएछ, त्यसकारण मैले थप्दिएँ है बाबु। मन्दिरले कुरा के पनि बुझ्नु पर्यो बाबु भने युले फालेपछि ग्राउन्डबाट फाले हो, ग्राउन्डमै आयो भने यु नै हुन्छ। एकदमै राम्रो भन्यो, हाइट डिस्प्लेसमेन्ट 0 हुन्छ। त्यसकारण मोनु बाबु बैठा सी आयो, तिम्रो सी आयो। अनि विशालको बी आयो, विशाल उत्कर्षको ए आएछ। गर्दै नगरेर आयो कि गरेर आयो बाबु? ल ठिकै छ, जसको चाहिँ आयो हेर। अब कतिजनाको मिल्यो भने राम्रो भयो, मिलेर भने फेरि करेक्सन गर। मैले यहाँ सिकाउन खोजेको कुरा के भने यो टावरको टप छ अरे, टावरको टप छ अरे, युले भेलोसिटीले माथि फाल्यो, अनि माथि फालेपछि सिधा जाने हो। अब देखाउनको लागि मैले यसरी बनाएँ। अनि ग्राउन्डमा पुग्दाखेरि भेलोसिटी 3u भयो अरे। यु भेलोसिटीले फालेको छ र ग्राउन्डमा पुग्दाखेरि यसको भेलोसिटी 3u भयो। 3u भयो भने वाट इज द हाइट अफ टावर भनेर सोधेको छ। सोधेको यो दुईको पनि भन्दिनु न, मेरो नेट ल्याग थियो। के थियो नेट? दुईको कुरा के थियो? दुईको nth वाला फर्मुला लगाउन खोजेको बाबु। सुमितलाई मैले के भने s3 3 सेकेन्डसम्म ट्राभल गरेको हाइट र nthमा ट्राभल गरेको हाइट एउटै छ भनेपछि n को भ्यालु निकाल्यौं। यो s3 भनेको हाफ g3 स्क्वायर भयो इक्वल टु g/2 अनि 2n - 1 गरेर n को भ्यालु 5 आयो। अनि h बराबर हाफ g2 स्क्वायर गरेर फर्मुला रिजल्ट निकाल्यौं। अब अहिले म तिमीलाई सिकाउन खोजेको, भन्न खोजेको आन्सर सी हो। एकदम राम्रो भन्यो, अरुको मिला छैन। अब मैले यहाँ सिकाउन खोजेको के भने यु भेलोसिटीले फाल्यो भने, अघि एकजना विद्यार्थीले क्वेसन पनि गरेको थियो, युले फाल्यो भने यु नै हुँदैन त भने हुन्छ बाबु। माथि जाँदाखेरि यु छ भने तल आउँदाखेरि त्यो पोइन्टमा यु नै हुन्छ। यो कुरा जान्न खोजेको, भन्न खोजेको मैले। त्यसकारण रिजल्टको रूपमा लेख्न खोजेको भेलोसिटी अफ अ बडी एट a point is same while moving up and down. Velocity of a body at a point is same while moving up and down. एउटा पोइन्टमा माथि जाँदाखेरि जति भेलोसिटी हुन्छ, तल आउँदाखेरि त्यो पोइन्टमा त्यति नै हुन्छ। के रे सर? के कुन कुरा? आयुष अधिकारीले मैले के रे सर भन्यो, मैले कुरा हेर्न भर्खर हेरेँ, कुन कुरा के रे भन्न खोजेको। भाइ एकदम गुड भाइ। हेर त, मैले यो रिजल्ट लेखेँ। कसैलाई कन्फ्युजन छ भने भन है। भेलोसिटी अफ अ बडी एट अ पोइन्ट इज सेम व्हाइल मुभिङ अप एन्ड डाउन। कुनै पनि पोइन्टबाट मैले ग्राउन्डबाट मेरो घरको अगाडि भएको ग्राउन्डमा गएर एउटा बललाई सिधा माथि फाल्दिएँ भने यदि सेकेन्ड फ्लोर क्रस गर्दाखेरि बल 20 मिटर पर सेकेन्डले गइराखेको छ माथि भने, माथि गएर फेरि सेकेन्ड फ्लोरमा आउँदाखेरि 20 मिटर पर सेकेन्डले नै आउँछ। भेलोसिटी अफ अ बडी एट अ पोइन्ट इज सेम व्हाइल मुभिङ अप एन्ड डाउन। यसलाई रिजल्टको रूपमा याद गर्नु पर्यो। त्यसो भनेदेखि हेर त, यहाँको भेलोसिटी यु, यहाँको भेलोसिटी 3u,
भनेपछि 3u v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2gh, यसबाट h इज इक्वल टु 9u स्क्वायर माइनस u स्क्वायर बाई 2g इज इक्वल टु 4u स्क्वायर बाई g हुन्छ। आन्सर सी भयो। ल कसैलाई केही समस्या छ भने भन, फेरि बताउँछु। कतिजनाले ए भनेको थियो गुप्ताले, मिलेन, किन मिलेन सर एक्चुअली चेक गर। अनि बी पनि भनेको थियो एक दुईजनाले, त्यो पनि मिलेन बाबु है। हेरेर भेलोसिटी अफ अ बडी एट अ पोइन्ट इज सेम व्हाइल मुभिङ अप एन्ड डाउन, यो रिजल्ट युज गर्न खोजेको। एउटा बडीको भेलोसिटी कुनै पनि पोइन्टमा माथि जाँदाखेरि जति हुन्छ त्यो पोइन्टमा माथिबाट तल आउँदाखेरि त्यो पोइन्टमा भेलोसिटी त्यति नै हुन्छ। Number 4. When a ball is projected vertically upward with 40 meters per second, then it covers 5 meters in last second of its rise. If the velocity of projection is made 80 meters per second, then height rises in last second will be of rise will be A मा 5 meter, B मा 10 meter, C मा 20 meter, D मा 40 meter। सुमित यादवले कुन कुरा भन्न खोज्यो बाबु? अहिले गरेको यो क्वेशन हो सुमित? अझै एकचोटि भने यो क्वेशन हो बाबु सुमित? हो। यसमा के गर्न खोजेको भने हेर त, कुनै पनि पोइन्टमा हेर, तिमीले के बुझ्नु पर्यो पहिला भने कुनै पनि पोइन्टमा माथि जाँदाखेरि यसको भेलोसिटी 30 छ भने माथिबाट आउँदाखेरि यहाँ पनि 30 नै हुन्छ, 30 नै हुन्छ। u छ भने u नै हुन्छ। भेलोसिटी डाइरेक्सन अपोजिट हुने भयो। Velocity of a body at a point is same while moving up and down. माथि जाँदाखेरि जति म्याग्निट्युड छ तल आउँदाखेरि म्याग्निट्युड त्यति नै हुन्छ। अब माथि जाँदाखेरि u ले फालेको चिज ग्राउन्डमा पुग्दाखेरि 3u भयो भने हेर त, यहाँको भेलोसिटी u भयो, यहाँको भेलोसिटी 3u भयो। v स्क्वायर इक्वल u स्क्वायर प्लस 2gh भयो नि त बाबु? अनि कसरी सेम कोले भन्यो? राइनोज साउथले कसरी सेम? 11 पढ्यो? 11 पढ्यो? राइनोज साउथ 11 पढ्यो, ठीक छ। एउटा क्वेशन सोधेको थियो बोर्डमा, तिमीले त बोर्डै दिएन तिमी, किनभने यो कोभिडको कारणले पढ्नै कम पढ्यो, त्यो समस्या छँदैछ। हेर हेर, यहाँबाट एउटा बडीलाई u ले फाल्यो भने माथि गएर यहाँ आउँछ v। हेर त, v स्क्वायर इज इक्वल टु u स्क्वायर माइनस 2g, माथि गएर h आयो भने 0, v बराबर u। यसकारण एउटा रिजल्ट छ, सो दैट भेलोसिटी अफ प्रोजेक्सन इज सेम एज भेलोसिटी व्हाइल हिटिङ द ग्राउन्ड। सेम हुँदो रहेछ। माथि जति भेलोसिटीले फाल्यो ग्राउन्डमा आउँदाखेरि त्यति नै ले आउँछ रे। तिमीले एउटा बुलेट टाउकोमा माथि सिधा 500 मिटर पर सेकेन्डले फायर गर्यो भने त्यो बुलेट आउँदाखेरि 500 मिटर पर सेकेन्डले नै तल आएको हुन्छ। यो कुरा रिजल्ट हो। हेर यसबाट आयो। ल भन बाबु राइनोज, भन त कति बुझ्यौ कुरा? कति बुझ्यौ यो कुरालाई? कति बुझ्यौ? ल अब यसकारण यो कुरालाई याद गर्नुपर्छ। किन? माथि गएर आयो भने डिस्प्लेसमेन्ट 0। अब मैले यो पोइन्टलाई लिए, माथि गएर आयो भने डिस्प्लेसमेन्ट 0, u ले फाल्यो भने u ले नै तल आउँछ। अब भएन त? के भन्यो फेरि त्यो विद्यार्थीले मलाई, अमितले भन्यो मलाई, एकजना विद्यार्थीले के लेखे एक्चुअली बढ्नु पर्ने होइन र भनेर के लेखेको थियो, फेरि पठाउँदा बाबु मैले पढ्नै पाएन। फेरि सेन्ड अगेन।
एक्सेलरेसन ड्यू टु ग्रेभिटीले गर्दा इन्क्रिज हुने पर्ने होइन र त्यही त कुरा तिमीलाई त्यही फिजिक्स पढ्ने मान्छेले फिजिक्स पढ्दैनौ भन्ने कुरा मैले त्यस कारण बताउँछु क्या। मैले बढ्नु पर्ने हो। सुरुमा 40 ले फाल्यो भने तिमीले हातमा राखेको पेन माथि जान्छ? ल बताऊ त मलाई, जान्छ माथि? जाँदैन। फाल्यो न जाँदैन? फाल्यो भने जान्छ। जतिले फाल्यो माथि जान्छ, बढ्छ, के अरे घट्छ, माथिबाट तल आउँदा बढ्छ, 0बाट बढ्छ। के फरक पर्छ? के फरक पर्छ? त्यस्ता कुरा फिजिक्स पढ्ने मान्छेले त बेसिक कुरा बुझ्नुपर्छ नि। हातमा राखेको पेन माथि उड्यो र गयो भने ओ चमत्कार, जादु भयो, त्यो त्यसपछि हामी फिजिक्सलाई फेल गराउने कुरा आउँछ। छैन भने मैले फालेँ, जति भेलोसिटीले फालेँ, माथि जाँदाखेरि एक्सेलरेसन त्यति हुन्छ, के अरे रिटार्डेसन घट्छ, घट्दै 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 गएर 0 हुन्छ, तल आउँदाखेरि त्यही रेटमा बढ्दै बढ्दै गएर भी नै हुन्छ। अब के समस्या भयो? मनदीप काफ्लेको एन्सर मिल्यो। एन्सर त ए हो एकदमै। मनदीप काफ्लेको बाहेक अरूको अहिलेसम्म मिलेको छैन, अरूको कसैको पनि मिलेको छैन। बुझेको तिमीहरू प्रयोग गर्न सक्दैनौ जस्तो लाग्छ मलाई। जे पाए त्यो गर्छौ जस्तो लाग्छ। त्यो जे पाए त्यही गरेर इम्प्रुभमेन्ट हुँदैन बाबु नानी हो। पहिला के बुझ्नुपर्छ? फिजिक्स बुझ्न खोज्नुपर्छ क्या। फिजिक्स बुझ्यो भने के हुन्छ? कि गर्न सक्दैन, कि गर्यो भने करेक्ट आउँछ। फिजिक्स नबुझेर जबरजस्ती गर्यो भने सबै क्वेसन एटेम्प्ट गर्छ, सबै रङ एटेम्प्ट गर्छ। त्यसकारण त्यो मिस्टेक, देयर इज डिफरेन्स है। फिजिक्स बुझेर गर्यो भने कि गर्नै सक्दैन, कि गर्यो भने करेक्ट मात्र हुन्छ। अब हेरौँ यहाँनिर, व्हेन अ बल इज प्रोजेक्टेड भर्टिकली अपवर्ड। मैले यहाँ एउटा रिजल्ट लेखिदिन खोजेँ तिमीलाई। रिजल्ट लेखिदिन खोजेँ। के लेखिदिन खोजेँ भने मैले 50 मिटर पर सेकेन्डले फाले पनि लास्ट सेकेन्ड भनेको मतलब 1 सेकेन्डको लास्ट सेकेन्ड, 10औं सेकेन्डमा त्यो रेस्टमा आयो भन्ने नै हो। त्यो लास्ट सेकेन्डमा कभर गर्ने हाइट इज इन्डिपेन्डेन्ट टु भेलोसिटी अफ प्रोजेक्सन। हाइट राइजेस, किन त्यो देखाउँछु है। हाइट राइजेस इन लास्ट सेकेन्ड इज इन्डिपेन्डेन्ट अफ भेलोसिटी अफ प्रोजेक्सन। अब एकचोटि रिकल गरिहालौँ। यहाँ मैले के गर्न खोजेको भने लास्ट सेकेन्ड भन्ने बित्तिकै यहाँबाट तिमीले फाल्यो भने जाँदै जाँदै गर्दा यहाँ आएर रेस्टमा आउने हो कि होइन? यहाँ आएर रेस्टमा आउने हो कि होइन? रेस्टमा आउँछ भने माथि जाँदाखेरि, अघि भर्खर भने मैले, माथि जाँदाखेरि जति समय लाग्छ तल आउँदाखेरि त्यति नै समय लाग्छ। त्यसकारण रेस्टमा भएको वस्तु यहाँ आउनलाई कति समय, कति हाइट ट्राभल गर्छ भन्दाखेरि हाफ जी लास्ट भनेको 1 को स्क्वायर इज इक्वल टु 5 मिटर। लास्ट सेकेन्डमा ट्राभल गर्ने हाइट इज इन्डिपेन्डेन्ट टु भेलोसिटी अफ प्रोजेक्सन। 40 ले फाल्यो भने माथि गएर रेस्टमा आउला, 50 ले फाल्यो, 80 ले फाल्यो भने अलिक झन् माथि गएर रेस्टमा आउला, केही फरक परेन। अब म तिमीलाई फिजिकली हेर्न मन लाग्छ, मलाई कसरी भयो चेक गर्न मन लाग्छ भने हेर एकचोटि। मैले यो कुरालाई, बेसिक कुरा यही हो, सिध्यो। तर अब म तिमीलाई यसरी पनि बताउँछु। 40 मिटर पर सेकेन्डले फाल्यो रे तिमीले भने यसलाई रेस्टमा आउनलाई कति समय लाग्छ? t बराबर u बाई g। u भनेको 40/10 इज इक्वल टु 4 सेकेन्ड। 4 सेकेन्डमा रेस्टमा आउँदो रहेछ भने 3 सेकेन्डसम्म यहाँ पुग्यो, 4 सेकेन्डमा यहाँ पुग्यो। त्यही होइन र? 3 सेकेन्डमा यहाँ पुग्यो, 4 सेकेन्डमा यहाँ पुग्यो। अब यहाँ पुग्दाखेरि यसको भेलोसिटी कति रहेछ त भन्दाखेरि 40बाट 3 सेकेन्ड पछि कति भयो भन्दाखेरि v बराबर u भनेको 40 माइनस g, t भनेको 3 भनेको 10 मिटर पर सेकेन्ड भयो। 10 मिटर पर सेकेन्डले गएको चिज 0 मा हुनलाई कति समय, कति हाइट ट्राभल गर्छ भने 0 इज इक्वल टु 10 स्क्वायर माइनस 2gh। h बराबर 10 स्क्वायर भनेको 100/2g भनेको 10 इज इक्वल टु 5 मिटर भयो। अब तिमीले यहाँ 80 ले फाल्यो रे, 80 मिटर पर सेकेन्डले फाल्यो रे। 80 मिटर पर सेकेन्डले फालेको चिज रेस्टमा आउनलाई कति समय लाग्छ त भन्दाखेरि u भनेको 80/g भनेको 10, 8 सेकेन्ड लाग्दो रहेछ। 8 सेकेन्ड पछि 7 सेकेन्डसम्म यहाँ पुग्छ। हेर, 7 सेकेन्डसम्म यहाँ पुग्छ, 7 सेकेन्ड, अनि 8औं सेकेन्डमा 8 सेकेन्डमा यहाँ पुग्छ, रेस्टमा आउँछ। अब 7 सेकेन्डमा यसको भेलोसिटी कति घट्दो रहेछ त भन्दाखेरि v बराबर 80 माइनस g भनेको 10 into 7 इज इक्वल टु 10 मिटर पर सेकेन्ड, अनि हाइट त्यही हुन्छ। ल अब बताऊ, मलाई कसलाई कन्फ्युज छ?
सिधै युज गर्न मिल्छ। मैले यसरी गरेको होइन, यति लम्बा चौडा गरेन। मैले मात्र के गर्दिएँ भने हेर त, लास्ट सेकेन्ड भनेको यहाँ पुगेर यहाँ पुग्नका लागि यो 1 सेकेन्डमा यहाँ रेस्टमा आयो। 1 सेकेन्डमा रेस्टमा आयो भने यहाँबाट यहाँ जानलाई s बराबर हाफ g t भनेको 1 को स्क्वायर इज इक्वल टु 5 मिटर भनेको लास्ट सेकेन्डमा ट्राभल गर्ने हाइट इज इन्डिपेन्डेन्ट टु भेलोसिटी अफ प्रोजेक्सन भन्ने मैले। ल भन अब। ए ल टाउकोले छेक्यो। ल अब भन त, मैले यता आइसकेँ। अघि केही भयो कि हेरेर भन त। पुरुषोत्तम भन, हेरेर कन्फ्युज भयो भने भन। फिगर बुझाइदिनुहोस्। मैले फिगर त यतिकै एक्सप्लेन गर्न मात्र खोजेको छु बाबु। हेर मैले के गर्न खोजेँ भने, ठिक छ फेरि बताउँला। हेर त, 40 मिटर पर सेकेन्डले फालेको वस्तु, 40 मिटर पर सेकेन्डले फालेको वस्तु 3 सेकेन्डमा यहाँ पुग्यो, 4 सेकेन्डमा यहाँ पुग्यो। 3 सेकेन्ड पछि 40 ले फालेको चाहिँ 3 सेकेन्ड पछि 10 भयो, 10 ले ट्राभल गर्यो कति हाइट। अनि 80 मिटर ट्राभल पर सेकेन्डले फाल्यो अरे यहाँ, 80 मिटर पर सेकेन्डले फाल्यो भने 8 सेकेन्डमा यहाँ पुग्यो अनि 7 सेकेन्डमा यहाँ पुग्यो। 7 सेकेन्डमा भनेको 8औं सेकेन्डमा यति मात्र ट्राभल गर्यो, इज इन्डिपेन्डेन्ट टु भेलोसिटी अफ प्रोजेक्सन। ल भन त। अंशु रौनियाले भेलोसिटी अफ प्रोजेक्सन भनेकै बुझेन भने समस्या भएन। प्रोजेक्सन भनेको फालेको भेलोसिटी। अंशु अनि इंग्लिश पनि कमजोर भयो कि नानी? यस्तो तरिकाले भयो भने त फेरि क्वेसनै बुझेन भने त समस्या पर्ला नि त। अंशु रौनिया कुन कलेज हो? थ्रो कुन कलेज हो नानी? अंशु थ्रो। ठिक छ, प्रोजेक्सन र प्रोजेक्ट र थ्रो एउटै हो। भर्टिकली प्रोजेक्ट गर्यो भन्ने हुन्छ नि त, प्रोजेक्सन भन्छ। बडी इज थ्रोन, बडी इज प्रोजेक्टेड भन्छ। प्रोजेक्टेड, भर्टिकली अपवर्ड, यस्तो वर्डहरू युज गरिराखेको छ। ल अब अगाडि जान्छु म है त। अर्को इक्जाम्पल, मैले टिपिकल इक्जाम्पलहरू दिन खोजिराखेको हो, यसकारण लास्ट सेकेन्डमा माथि जाँदाखेरि राइज हुने हाइट इज इन्डिपेन्डेन्ट टु भेलोसिटी अफ प्रोजेक्सन। लास्ट मात्र होइन, लास्ट 2 सेकेन्ड भन्यो भने यही हाफ जीटी स्क्वायर युज गर्नु मिल्छ। लास्ट सेकेन्ड हाइट सबैको एउटै हुन्छ, एकदमै सनी, एकदमै त्यही बताएँ मैले बताएँ। अर्को एउटा इक्जाम्पल, अब ड्रप गर्ने कुरा बताउँछु। बल इज ड्रप्ड फ्रम टप अफ टावर of 180 meter high. Find दुईटा क्वेशन लेख्न खोजेँ। Find height, fall. Find एक नम्बरमा height fall in last 0.2 second. दोस्रोमा time to fall last 20 मिटर। सर टाइम अघिको 4 सेकेन्ड आउँदा 10 इज इक्वल टु भी इज इक्वल टु 10 नहुनु पर्ने। तिमी के पढ्छ गौरवले? पढ्छौ के भन्ने कुरा पुरा कन्फ्युज भयो क्या मलाई। 40 मिटर पर सेकेन्डले फालेको वस्तु 4 सेकेन्ड पछि रेस्टमै आउँछ भनेको छ। लास्ट सेकेन्ड भने यो 4 हो र 3 सेकेन्ड पछिको स्टार्टिङमा फोर्थ लाइफ हो लास्ट भनेको छ बाबु। गौरव कुमार यादव, तिमी यस्तो सिम्पल कुराहरू पनि बुझ्दैन, अलिकति गाह्रो कुरा भयो क्या। गाह्रो किन भयो भने हामी इन्जिनियर बन्न खोजिराखेका छौँ होइन। त्यसकारण लास्ट सेकेन्ड भनेको त 3 सेकेन्ड पछि सुरु भएर 4 को टर्मिनेटिङसम्मलाई लास्ट भनिन्छ होइन र बाबु? गौरव 4 मा होइन, मैले 3 मा 10 भने हो, 3 सेकेन्ड पछि भनेको। त्यसकारण तिमीलाई अलिक मिलेको छैन बाबु गौरव है। अलिकति बुझ्ने बानी गरेर पढ, अलिक धेरै पढ, जति सक्छौ धेरै पढ है। ल अब यसको कुरा भन। बल इज ड्रप, अहिले ड्रप गरेर अघि के गरेको थियो? माथि फालेको थियो। अब यहाँनिर हाइट फल इन लास्ट 1 सेकेन्ड भन्यो भने त अर्को फर्मुला, हाम्रो फर्मुला g/2n-1 युज गर्न मिल्छ। तर लास्ट 0.2 सेकेन्ड, लास्ट 0.4 सेकेन्ड, लास्ट 0.6 सेकेन्ड, अब के गर्ने? लास्ट 2 सेकेन्ड पनि हुन सक्छ है, फेरि यही हुन्छ भन्ने छैन।
यो फेरि क्वेसन मैले दिएकै होइन, मैले बारम्बार भनिरहेको छु, मैले हरेक दिन आएर के भनिरहेको छु, तिमीलाई मैले क्वेसन सिकाउन खोजेको होइन, मैले तिमीलाई फिजिक्स सिकाउन ट्राई गरेको, यो फरक छ। फिजिक्सको कुरालाई फेनोमेनलाई बुझाउन खोजेको, त्यसकारण क्वेसन यो भनेर सिकाउन खोजेको होइन, यो त रिफरेन्स दिएको, इक्जाम्पल यस्तो भयो, यस्तो हो, यस्तो हुँदो रहेछ भनेर जान्न खोजेको। ल भन त, हेर त, अब म अलिकति फिगर बनाएर देखाउँछु। यो बढी फल भयो, फल भइसकेपछि यहाँसम्म फल भयो, यहाँसम्म यति फल हुनलाई 0.2 सेकेन्ड लाग्यो भने यो हाइट कति हुन्छ भनेको छ। त्यसकारण सबभन्दा पहिला टोटल खस्नलाई कति समय लाग्यो त हामीले रिफरेन्स हेर्यो भने t बराबर √2h/g भन्ने फर्मुला छ हामीसँग। √2h भनेको 180 बाई g भनेको 10, सिम्प्लिफाई गर्यो भने 6 सेकेन्ड लाग्दो रहेछ यहाँदेखि यहाँ खस्नलाई। भने यो त 5.8 सेकेन्डमा यहाँ पुगेछ नि हैन। त्यसकारण h बराबर, यो लास्टको h बराबर लेखेँ मैले, h बराबर हाफ g t स्क्वायर माइनस हाफ g t माइनस 0.2 को स्क्वायर। यसबाट हाफ g कमन लिदेऊ, 6 स्क्वायर माइनस 5.8 स्क्वायर। सिम्प्लिफाई गर्दाखेरि a प्लस b a माइनस b भनेर 5 इन्टु 11.8 इन्टु 0.2 इक्वल टु 11.8 मिटर नै भयो। क्याल्कुलेटर छँदैछ, एन्सर आउँछ। एकदमै राम्रो भन्यो बाबु सिजन पङ्गेनी, एकदमै राम्रो, एकदमै भेरी नाइस, भेरी गुड। कतिले बुझ्यो कतिले बुझेन, बुझेन भने फेरि एक्सप्लेन गर्छु, बुझ्यो भने अगाडि बढ्छु। आयुषको त केही पनि मिलेन, जे पनि भनिदियो। आयुषले भनेको कुरा मिलेन बाबु, मैले नबुझा हो कि तिमीले नबुझा हो, अलिक कन्फ्युजन भयो। तिमीले त यो हाइट निकाल्यौ, मैले यहाँ भनेको लास्ट 0.2 सेकेन्डमा कति हाइट फल भयो भनेपछि यो हाइट फल भयो भने हो र आयुष? आयुष अधिकारी, त्यसकारण त मैले फिजिक्स बुझ है, फिजिक्स भनेको के भने बुझ भन्न खोजेको। आयुषको कुरा क्लियर भयो कि भएन बाबु? आयुष भयो है। ल अब तिमीलाई सोधेको यो आयो, दोस्रो क्वेसनतिर जाउँ। यो 1 नम्बरको क्वेसन है, 1 नम्बरको क्वेसन। दोस्रो नम्बरको क्वेसन, हाइट फल टाइम टु फल लास्ट 20 मिटर भनेको छ। हेर त, यो फल भयो यहाँबाट लास्ट 20 मिटर, यो 20 मिटर फल हुनको लागि कति समय लाग्यो भनेको छ। मलाई यहाँदेखि यहाँसम्मको लागि टी लेख्छु, यहाँदेखि यहाँसम्मको लागि टी ड्यास लेख्छु, अनि घटाइदिन्छु, एन्सर आउँछ हैन र? बुझिएन सुमित यादवले, के बुझेन? ल के बुझेन ल बताऊ ल सुमित, ल म यही के बुझेन बताऊ। बुझिएन भन्न त सजिलो छ, यहाँनिर बुझिएन भन्नुपर्छ बाबु। बुझिएन भनेपछि त समस्या भइहाल्यो नि, म कसरी भन्न सक्छु? सुमित कहाँनिर बुझेन? सुमितले क्वेसन मैले नम्बर 1 को, अब तिमी तिम्रो घरको छतमा जाऊ, तिमी तिम्रो घरको छतमा जाऊ, तिम्रो घर 4 तले छ मानौ, तिम्रो घर 4 तले छ, छतमा जाऊ, छतको छेउमा जाऊ, एउटा बल ल्याऊ, टिटी बल, यो अर्को क्रिकेट बल जस्तो एउटा बल ल्याऊ, बललाई फुत्ता खसाल्देऊ र खस्दाखेरि तिम्रो घरको हाइट मानौ ल, धेरै नम्बर धेरै दिएन, मानौ यो 20 मिटर छ, 20 मिटर छ तिम्रो घरको हाइट। 20 मिटर छ भने 20 मिटर पुरै खस्नको लागि, मैले नम्बर हेरेको छैन है, मलाई मतलब छैन। 20 मिटर पुरै खस्नको लागि कति 4 भने 2 सेकेन्ड लाग्यो मानौ। 20 मिटर पुरै खस्नलाई 2 सेकेन्ड लाग्यो। तिम्रो घरको छतबाट तिम्रो ग्राउन्डमा जानलाई एउटा बललाई, त्यो क्रिकेट बललाई 2 सेकेन्ड लाग्यो भने लास्ट 0.2 सेकेन्डमा कति कभर गर्छ भनेपछि 2 सेकेन्ड पुरै लाग्यो। अनि लास्ट 0.2 सेकेन्ड भने यति हो, तल तिम्रो घरको ग्राउन्डबाट फर्स्ट फ्लोर अथवा अलि माथिसम्मको कुरा, फर्स्ट फ्लोरसम्म, त्यसको लागि ग्राउन्डबाट त्यहाँसम्म, माथिबाट त्यहाँसम्म जानलाई 1.8 लाग्यो भने मैले के गरेँ? टी स्क्वायर पुरै माइनस टी माइनस 0.2, 1.8 को स्क्वायर गरेर आन्सर निकालेँ। अब तिमीले के बुझेनौ ल सुमित, ल बताऊ। अनि भएन क्या, तिमीले बुझेन सर भन्न त सजिलो छ, सर मैले यहाँ बुझेन भन्नुपर्छ भन्न खोजेँ। बारम्बार मैले भनिरहेको छु, मैले यहाँ बुझेन भन्नुपर्छ है। ल अब के भने 0.35 आयो 2 को, तिमीले कुरा बुझेकै छैन भन्ने गर्छ। कति आयो रे?
0.35 आउन सक्छ हेर त मैले के गर्न खोजे भने t बराबर √/ ट्वाइस h बाई g इज इक्वल टु √/ ट्वाइस h भनेको 180 बाई g 10 भनेको 6 सेकेन्ड भयो अनि t ड्याश बराबर √/ ट्वाइस h भनेको 180 माइनस 20 180 माइनस 20 बाई g भनेको 10 भनेको √/ 17 दुना 34 34 भयो कति आउँछ यसको भ्यालु होला त 34 को रुट भनेको कति आउँछ 4√2 होइन 34 आउँछ होला लास्ट 20 मिटर भनेको छ 20 मिटर 16 हुन्छ 160 हुन्छ 160 भनेको 16√2 16 भने 4√2 14 चौको 56 भनेको 5.6 आउँछ त्यसकारण therefore del t बराबर t minus t dash is equal to 0.4 सेकेन्ड 3 point something ठीक छ g को भ्यालु कति राख्यो यो अघिको मिलेन चाहिँ गल्ती भएछ किनभने 70 होइन 34 हुँदो रहेछ 60 हुँदो रहेछ 60 भएपछि यति हुँदो रहेछ अलि मिलेन आनन्द रिजालको कसरी मिलेन एकचोटि हेर आनन्द 0.3 आयो 5 आयो पुरुषोत्तमको कसरी आयो यहाँ 160 यो गर्दाखेरि 2 आउँदाखेरि 160 भनेको 4 भयो 4√2 भनेको 14 चौको 14 न 28 यहाँ त 14 4 भयो नि त 4 भनेको 4 र 14 1.4 हुन्छ अनि 14 56 5.6 आउँछ 5.65 ठीक छ हुन्छ मैले त्यसभन्दा अगाडि देखेँ ठीक छ हुन्छ नो प्रब्लम पुरुषोत्तम ठीक छ है एकदम ठीक छ ल यति कुरा मैले बताएँ अर्को एक्जाम्पल दिन्छु एक्जाम्पल नम्बर नेक्स्ट a bulb is projected vertically upward cover vertically upward दुईटा क्वेशन लेख्छु है cover equal upward is at same height after 4 second and 7 second then velocity of projection is project A मा 40 meter per second, B मा 50 meter per second, C मा 55 meter per second, D मा 70 meter per second. दोस्रोमा cover equal height in 4th second and 7th second. Then velocity of projection is A मा 40 meter per second, B मा 50 meter per second, C मा 55 meter per second, D मा 70 meter per second. दुईटा कुरा सिकाउन खोजेको एकचोटि क्वेशन लेख त्यसपछि स्टार्ट गर्छु अंशु रौनियाको 0.3 हो 3 समथिङ होला 0.4 लेखेँ मैले ठीक छ अंशु हेर एकचोटि 0.34 आएको थियो अघि तर तिम्रो 0.3 समथिङ होला ठीक छ सी आयो कुनको क्वेशन ए को कि 2 को सी कुनको ए को सी आयो आउला ठीक छ पहिलो पोइन्ट